समय छ के समय छ बाबुले सार्थक आइ गाले मन्दिर जे देखे नि मन्दिर नाम म अरे हजुर मन्दिर ल आउ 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 यसको पनि जुत्ता खोलिदिनु पर्छ अरे ढुङ्गा भेट नि त यता आऊ ढुङ्गा बाबु केले खाली यही यो चाहिँ जर्मनले बनाएको रहेछ यताबाट जाने यो चाहिँ ध्यान गर्ने ठाउँ रे यो चाहिँ नेपालको रे नेपालले बनाएको मानी छ यहाँ भागे गरे